The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी पशुपतिको गौशाला धर्मशाला सञ्चालनको विषयमा देखिएको विवादबारे मारवाडी सेवा समितिका अध्यक्ष प्रमोद अग्रवालसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192076 टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि मारवाडी सेवा समितिका अध्यक्ष प्रमोद अग्रवाल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अग्रवालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। पशुपतिको गौशाला धर्मशालाको विषयलाई लिएर अहिले विवाद उत्पन्न भएको छ, खासमा यो अवस्था कसरी आएको हो? धन्यवाद कार्यक्रम प्रस्तोताजी। सर्वप्रथम त म यो कार्यक्रमका यहाँ लगायत यो कार्यक्रम सुनिदिनु हुने सम्पूर्ण मानवहरूलाई बडा दशैं चाडपर्वको अवसरमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना दिन चाहे। अब ल आउँ हामी यो हजुरले सोध्नुभएको जिज्ञासा। यो हाम्रो पशुपति गौशाला धर्मशाला एउटा ऐतिहासिक सांस्कृतिक बोकेको यो धर्मशाला मात्रै होइन एउटा केन्द्र हो। यो 1997 सालदेखि सञ्चालित रहेको छ। 1997 सालमा तत्कालीन जुत शमशेर राणा प्रधानमन्त्रीज्यूले यो जग्गा हामीलाई मारवाडी समाजका अग्रजहरूलाई बोलाएर ल यहाँ गौशाला र धर्मशाला र सेवा कार्यहरू गर्नलाई यो जग्गा दिएको अवस्था हो। त्यति बेला कागजात नभएको अवस्था हो। अनि 2021 सालमा 2017 सालमा जब राजा महेन्द्र सरकारले भूमि सुधार जसको जोत उसको भोग भन्ने नीति आयो, त्यसपछि 2021 सालमा नापी भएको प्रथम नेपालमा जग्गाको नापी भएको अवस्था हो। त्यति बेला प्रथम नापीमा मोही महलमा गौशाला रहेको अवस्था हो र जग्गा धनी महल खाली रहेको अवस्था हो। त्यति बेलादेखि नै हामीले यो सेवा कार्य गरिआएको छौ। मेरो भनाइ यसमा हाललाई, अरू यहाँको जिज्ञासा। जस्तो तपाईँले भन्नुभयो नि 2021 सालमा भएको नापीमा चाहिँ मोहीका रूपमा गौशाला नै कायम छ, ऐतिहासिक रूपमा चाहिँ राणा शासनको बेलादेखि नै चाहिँ मारवाडी सेवा समितिले त्यसको चाहिँ सञ्चालन गर्दै आएको छ तपाईँ भन्दै हुनुहुन्छ। तर विवादको जड हेर्ने हो भने 2060 सालमा भएको जुन सम्झौता थियो नि पशुपति विकास कोषसँगको सम्झौता, त्यो सम्झौतालाई चाहिँ निरन्तरता दिने कि नदिने भन्ने विषय चाहिँ अहिले सबैभन्दा बढी विवाद होइन र भने? हो, एकदम जिज्ञासा यहाँको एकदम सही हो। यो अलिकति म यसको पछाडिको कुरामा अलिकति म 2 मिनट समय लिन्छु यहाँको। यो मैले जसरी अघि भने 2021मा त्यो स्थिति हो, त्यसपछि गुठी संस्थान भएपछि यो जग्गा धनी, पहिला मैले भने जग्गा धनी महल खाली रहेको अवस्था हो, त्यसपछि जग्गा धनी महलमा गुठी संस्थान आयो। जग्गा धनी गुठी संस्थान मोही महल चाहिँ पशुपति गौशाला रहेको छ र त्यसपछि पशुपति विकास कोष गठन भइसकेपछि यो कोर एरिया हो, पशुपतिनाथ भगवानको क्षेत्र हो, यो जग्गा हाम्रोमा आउनुपर्छ भनेर हाम्रा भएका कागजातहरूसँग हामीसँग भइसके भएका कागजातहरूलाई प्रमाण राखेर गुठी संस्थानबाट पशुपति विकास कोष जग्गा धनी भएको अवस्था हो र सोभन्दा पहिला जग्गा धनीलाई मोहीले बुझाउनु पर्ने बाली या भूभाल विभिन्न नामले बोल्ने चलन छ, त्यो हामीले हरेक वर्ष सबै बुझाइरहेको अवस्था हो, हामीले बुझाएका छौँ। पहिला पशुपति विकास कोष नहुँदै त्यति बेला हाम्रा भट्टबाजेहरूलाई, मूल भट्टबाजेले बुझ्ने चलन हो, उहाँलाई पनि बुझाएका प्रमाणहरू हामीसँग सुरक्षित छन् र त्यसपछि पनि हामीले पशुपति विकास कोष गठन भइसकेपछि पशुपति विकास कोषको नाउँमा जग्गा आइसकेपछि गुठी संस्थानबाट जग्गा धनी चाहिँ पशुपति विकास कोष, मोही चाहिँ हामी पशुपति गौशाला भइसकेपछि हामीले पशुपति विकास कोषको धड्डा मोही राख्ने धड्डा 837 नम्बरको मोही दर्ता मोही हौ, त्यो दर्ता पूर्जा पनि मोही पूर्जा पनि पशुपति विकास कोषले पशुपति गौशाला धर्मशालालाई उपलब्ध गराएको छ। त्यो र त्यो अनुसारले हामीले विभिन्न चरणमा बालीहरू सबै हरेक वर्षको बाली बुझाइरहेको छौँ। 62/12 को सम्झौता
यो भनिएको जुन छ यो कुनै हामीलाई सञ्चालन त्यति बेला 62-12 मात्रै सञ्चालन गरेका होइनौ, यो भनिएको जुन छ 21 सञ्चालन रहेको धर्मशाला खाली गराइएको छ त्यो केही पनि होइन। 62-12 चाहिँ दुवै पक्ष मारवाडी सेवा समिति र पशुपति अमालकोट कचहरीको बिचमा सहयोग लिने दिने एउटा सम्झौता भएको हो। त्यो सम्झौताले सबै कुरो स्पष्ट गरेको अवस्था छ कि यो 1923 सम्झौतामा लेखिएको छ 1997 सञ्चालित यो मारवाडी समाजद्वारा सञ्चालित मारवाडीका विभिन्न चरणमा पहिला व्यक्तिले सञ्चालित पछि संस्थाबाट सञ्चालित आधिकारिक संस्थाबाट सञ्चालित रहेकोले आधिकारिक संस्था मारवाडी सेवा समितिसँग यो सम्झौता गरिएको हो र त्यो सम्झौताको बुन्दा नम्बर 2 स्पष्ट रूपमा उल्लेख गरिएको छ कि यो सम्झौता आजको मिति भन्दा पहिला पशुपति गौशाला धर्मशालाले बुझाइ आएको भूभाल यानि मोहीले बुझाउने बाली यथावत पशुपति अमालकोट कचहरीले बुझिरहने र थप यो 51,000 सहयोग रकम लिने दिने र सहयोग रकमलाई त्यसमा स्पष्ट लेखिएको छ सहयोग रकमलाई थपघट दुवै पक्षले सहमतिले गर्न सक्नेछन्। र यस अग्रवालज्यू तपाईँले भन्नुभएको यो पृष्ठभूमि सहितको विषय एउटा होला, तर पशुपति विकास कोषले त्यो सम्झौता रद्द गरेपछि तपाईँहरू अदालत पुग्नुभयो, काठमाडौँ जिल्ला अदालतले के भनिदियो भने सम्झौतालाई निरन्तरता दिनुपर्ने आधार देखेन, यो आधारमा त अदालतको आदेश त तपाईँहरूले पनि मान्नुपर्छ नि होइन र? एकदम हामी सम्मानित अदालतको फैसलालाई नमान्ने कुरै हुँदैन, हामी सम्मान गर्छौँ। तर हाम्रो भनाइ के हो भने यो 62-12 सम्झौताले सञ्चालित होइन यो गौशाला धर्मशाला। हाम्रो विवाद हामी 62-12 सम्झौता भङ्ग गरियो एकतर्फी रूपमा, त्यसमा लेखिएको छ एकतर्फी रूपले भङ्ग गर्न सकिँदैन। र यो सम्झौता विभिन्न चरणमा विवाद हुँदा हुँदै सर्वोच्च अदालत विभिन्न अदालत सम्मानित अदालतहरूबाट विशेष अदालत सर्वोच्च अदालत सम्बन्धबाट पनि यो सम्झौता जायज हो ठिक हो गर्न सकिन्छ केही छैन। यो सम्झौता दुवै पक्षले आफ्नो सहमतिमा त्यसलाई पुनर्मूल्याङ्कन गर्न सक्छन् भनेको अवस्था छ सर्वोच्च सम्मानित सर्वोच्च अदालत सम्बन्धबाट। हाम्रो भनाइ के थियो भने एकाएक बिना पूर्व सूचना बिना कुनै जानकारी हामीलाई यो सम्झौता भङ्ग गरियो। एउटा सम्झौताको सहमति गरेर हामीले सहयोग लिइदिआएका छौँ एउटा गुड अन्डरस्ट्यान्डिङमा। पशुपति विकास कोषको उद्देश्य पनि भगवान पशुपतिनाथमा आउने तीर्थयात्रीहरूको सेवा गर्ने र हाम्रो पनि उद्देश्य त्यो सर्वोच्च अदालतले बोलेको कुरा हो सम्मानित सर्वोच्च अदालतले र हामी पनि सेवा गर्ने संस्था भएकोले एक आपसमा सहयोग लिने दिन गर्न सक्ने छन् केही अप्ठ्यारो छैन भनेको अवस्थामा हाम्रो भनाइ के थियो भने हामीले यो मोही अहिले भनिन्छ तपाईँहरूलाई यसैले मात्रै अधिकार पाएको होइन, हाम्रो त मोहीको अधिकार छ सुरक्षित। हामीले त्यो अदालत सम्मानित जिल्ला अदालतमा मुद्दा जाँदा पनि हाम्रो भनाइ खालि यो सम्झौता एकतर्फी रूपमा भङ्ग भयो, जुन सम्झौता सर्वोच्च सम्मानले सदर गरेको सम्झौतालाई एकतर्फी रूपमा भङ्ग गर्न नहुनु पर्ने, यो सम्झौता पुनर्वाली गरेर यो सम्झौतामा भएका शर्तहरू हामी मान्न तयारै छौँ गरिरहेकै छौँ किन गर्ने त त्यति मात्रै। हामीले त्यहाँ पनि त्यो सम्मानित जिल्ला अदालतमा कुनै पनि मुद्दा यो जग्गा हो हाम्रो जग्गा होइन हामी मोही हो भन्ने कुरो गएकै होइन। तर अहिले सबैभन्दा बढी विवाद र आलोचना चाहिँ के भइरहेको छ भने 51,000 वार्षिक रूपमा तिर्ने गरेर मारवाडी सेवा समितिले धर्मशालाको नाममा जग्गा हडपिरहेको छ, तपाईँहरूलाई लागेको सबैभन्दा ठुलो आरोप हो यो, के भन्नुहुन्छ? यो बारे यो के भयो भने हामी मारवाडी समाज मारवाडी सेवा समिति र मारवाडी समाज आफूले गरेको कार्यहरूको प्रचारबाजी गरेर हिँड्ने समाज होइनौँ। हामीले सेवा गरे पनि सेवाको कुनै प्रचारबाजी गर्दैनौँ। हामीले हडपेको होइन, यो त्यति बेला बोलाएर दिएको अवस्था हो, त्यो प्रमाणहरू हामीसँग सबै सुरक्षित छन्, त्यति बेलाको शिलालेखहरू पनि सुरक्षित छन्, हामीसँग कागजात सबै सुरक्षित छन्। विभिन्न चरणमा पशुपति विकास कोषले नक्सा पास गर्नलाई मालपोतका कागजातको प्रतिलिपि उतार्नलाई हामी मोही हो भनेर सबै सिफारिस पत्रहरू छन् महानगरपालिकाको नाउँमा तपाईँको गुठी संस्थानको नाउँमा जहाँ जहाँ अड्डाहरूको नाउँमा सिफारिस रहेको अवस्था छ, त्यसमा कुनै विवादै छैन। तर यो हामीले हडपेको होइन, यो 51,000 पशुपतिको श्री सम्पत्तिमा श्री पशुपतिनाथ भगवानको हजारौँ हजार
मोहीहरू रहेको अवस्था छ, उहाँहरू ती मोहीहरूबाट सहयोग रकम लिनु दिनुपर्ने छैन। उहाँहरू व्यक्ति होला, कोही संस्था होला, कोही कम्पनी होला, हामी चाहिँ संस्था भएकोले यो दिएको सहयोग रकम त्यसमा अब उहाँहरूले अब उहाँहरूको धारणा बनाउने, उहाँहरूले बोल्ने, उहाँहरू सरकार हुन्, सरकारले बोलेको कुरो बढी जान्छ बाहिर। हामी सामाजिक संस्था हो, सामाजिक संस्थाको कारणले हामी कहिले पनि प्रचारबाजीमा गएनौँ, त्यसैले यो भाष्य बनेको अवस्था रहेको छ। जस्तो 2060 साल जेठ 12 गते भएको सम्झौताको 5 नम्बरको बुदामा यो सम्झौता भएपछि द्वितीय पक्ष अर्थात् मारवाडी सेवा समितिले प्रथम पक्ष अर्थात् पशुपतिनाथ अमालकोट कचहरीलाई प्रत्येक आर्थिक वर्ष 51,000 रुपियाँ सहयोग रकम उपलब्ध गराउँदै जानेछ भनेर भनिएको हो। तर पशुपति विकास कोषले चाहिँ तपाईँहरूलाई केही समयदेखि उक्त रकम बढाउनु पर्छ भनेर आग्रह त गर्दै आएको हो नि, होइन र? त्यो एकदम सही कुरो, हामी पनि त्यो उहाँहरूको आग्रहमा बारम्बार छलफल गरेको अवस्था रहेको छ। हाम्रो भनाइ के थियो भने ल 51,000 पाँचै लाख गरौँला, 10 लाख गरौँला, त्यो पैसाले पशुपतिनाथ पशुपति विकास कोषलाई पनि केही हुने होइन। हाम्रो भनाइ बारम्बार उहाँहरूलाई के रहेको थियो भने तपाईँहरू पशुपतिनाथको मन्दिरको दर्शन गर्ने तीर्थयात्रीहरूलाई के सेवाहरू दिनु पर्यो, के सेवाहरू उपलब्ध गराउनु पर्यो, त्यो भनौँ हामीले 5-10 करोडको कुनै एउटा प्रोजेक्ट दिउँ, त्यो हामी सबै समाज मिलेर निर्माण गर्छौँ, क्रियापुत्री भवन हो कि निशुल्क भोजनालय हो कि अरू कुनै सेवा कार्यहरू जसले तीर्थयात्रीहरूलाई आउने सेवाग्राहीहरूलाई सेवा मिलोस्, होइन यो सेवा कुरो नगरौँ पैसा कुरो ल त कति पैसा गर्ने भन्दाखेरि बारम्बार भन्दाखेरि होइन तपाईँहरू भन्न अरे बाबा हाम्रो मौखिक जब पनि जहिले पनि हामी जाँदाखेरि उहाँहरूले चाहिँ पत्र काटिदिने हामीलाई वार्ता बोलाउनलाई, हामी वार्तामा गएपछि लिखित लिएर आउँ त होइन, लिखित किन चाहियो यतिकै बस्नु नि त, बस्ने बारम्बार बस्ने त्यसको कुनै अभिलेखीकरण नगरिदिने उहाँहरूले, उहाँहरूलाई भन्दाखेरि ल सम्झौता रिन्यू गरौँ, एउटा चरण आयो सम्झौता रिन्यू गरौँ अर्को सम्झौता बनाऊ, त सम्झौता त प्रथम पक्षले जो सम्पत्ति पशुपति विकास कोषको नाउँमा उहाँहरू जग्गा धनी हुन्, हामी मोही हो, त जग्गा धनीले सम्झौता बनाएर ल यो यो बुन्दामा यसरी सम्झौता गर्नु, त्यसमा बसेर छलफल गरेर परिमार्ज, हामी राज्य हो तपाईँहरू आफै बनाएर ल्याउनुहोस्, के हो तपाईँ, अरे बाबा हामीले कसरी बनाउने, यही कुराहरूमा विवाद हुँदा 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 आजको स्थिति उत्पन्न भएको अवस्था छ। यो विवाद उत्पन्न भएको पृष्ठभूमि सँगै जिल्ला अदालत काठमाडौँले गरेको जुन फैसला छ नि, यो फैसलाको पुनरावलोकनका लागि अथवा माथिल्लो अदालतमा जाने चाहिँ तपाईँहरू सोचिरहनु भएको छ कि छैन? हो एकदम, हाम्रो भनाइ के छ भने यो 6-16 बडा दशैंको बिदा हुनेको अन्तिम दिन बेलुका 4:30 मुद्दाको नहेरिएको अवस्था थियो, 4:45 अचानक मुद्दा हेरिएपछि 10-15 मिनटमै त्यसको फैसला आयो, 6 मोबाइलमा स्टेटसबाट अदालतको जुन अनलाइन स्टेटस हुन्छ त्यसबाट हामीले थाहा पायौँ कि मुद्दा यो प्रमाण नपुगेको, हाम्रो प्रमाण नपुगेको, हामीले थाहा पाएको कुरा यति मात्रै हो। हाम्रो भनाइ अस्तिको जुन माइकिङ गरेर 5:45 खाली गर्नु भनेर जुन माइकिङ गरियो त्यस बेला हाम्रो भनाइ कि भाइ यो 5:45 माइकिङ गरेर जग्गा खाली गर्न सकिन्छ या पसल कसैको चलेको पसल कसैले खाली गर्न सक्छ। त्यही चरणमा वार्ता हुँदाखेरि बुधबार उहाँहरू आउँदाखेरि वडाध्यक्षज्यू नगरपालिकाका मानुभावहरू पशुपति विकास कोषका मानुभावहरू आउँदा हाम्रो भनाइ यति नै हो, अदालतबाट 5:45 भएको फैसला 6 स्टेटसमा आएको कुरा हामीलाई के जानकारी त दिनु पर्यो नि, अदालतले जानकारी दिनु पर्यो या प्रतिवादी पशुपति विकास कोषले हामीलाई केही जानकारी त दिनु पर्यो नि, फैसला यो भयो न, फैसलाको पूर्ण पाठ आएको अवस्था छ, पूर्ण पाठमा के लेखिएको छ, अदालतको के मनसाय छ, के भनिया छ, केही जानकारी नदिक नै अचानक उहाँहरू कारवाहीमा आउनुभयो। हाम्रो पूर्ण पाठ अब वाड्डा खुल्छ, पूर्णिमाको भोलिपल्टदेखि अदालत खुल्छ, अदालतको खुलेपछि हामी त्यहाँ जान्छौँ, गएपछि त्यो के अवस्था छ, के निर्णय भएको, त्यो कागजात अनुरोध गरी माग्छौँ, मागिसकेपछि हामीले बुझिसकेपछि मौलिक अधिकार छ, कागजात बुझिसकेको 35 दिनभित्र माथिल्लो अदालतमा गएर हामीले हाम्रो कुरा चित्त नबुझेको कुराको अदालतमा जान सक्ने अधिकार छ। हामी त्यतिभन्दा पनि उहाँहरूले नमान्ने, हामी राज्य हो, हामी जे पनि गर्न
सक्छौँ हो राज्य। उहाँहरूले त के भन्दै हुनुहुन्छ भने काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषको सहमति नै के भइसकेको छ भने कि अब त्यो गौशाला धर्मशाला चाहिँ मारवाडी सेवा समितिबाट होइन महानगरपालिकाबाट धर्मशाला सञ्चालन गरिनेछ। तपाईँहरू त त्यसबाट अलग हुनुपर्ने अवस्था आउँदैछ। हो हाम्रो भनाइ हामीसँग त महानगरपालिकाको सरोकारै नभएको विषय हो। जग्गा धनी पशुपति विकासको मोही पशुपति गौशाला धर्मशाला जग्गा धनीले आफ्नो सम्पत्ति अरूलाई दिन्छ भने मोहीलाई त केही सूचना दिनु पर्यो नि, ल आजको मितिमा तपाईँहरू हार्नुभयो मुद्दा भोलिदेखि यो खाली गर्नु, खाली गराउने पनि केही नियमहरू होला नि, ऐन कानुन होला नि, यो ऐन कानुन नियमले चलेको देश होला नि, हाम्रो संस्थाहरू होला नि, हठात रूपमा बेलुका 5:45 बजे ल सम्झौतै भयो अरे, त्यो सम्झौताको हामी पनि एउटा पक्ष हौ नि, त्यो सम्झौता कपी दिनुहोस् नि त, के सम्झौता भयो यहाँहरूको, ल सम्झौता कपी नदिए पनि सम्झौता भयो भनेर लेखेर त दिनु पर्यो नि, उहाँहरूले सूचनाको हक हो नि, हामीले पाउनुपर्ने हाम्रो अधिकार हो नि त्यो त, तर उहाँहरूले केही नदिने केही नबोलिदिने, होइन हामी राज्य हो, हामी राज्य हाम्रो निर्णय भइसक्यो, त्यो निर्णय भइसकेपछि पनि मन्त्रालयमा त्यसको भोलिपल्ट मन्त्रालयमा बैठक बसेको हौ, हामीले बोलाइएको हो के हो कुरो बुझ्नलाई मन्त्रालयले, मन्त्रालयले पनि स्पष्ट रूपमा उहाँहरूलाई भनेको अवस्था हो विकास कोषलाई, हाम्रो उहाँहरूले एउटा 20 गते कुन गते निर्णय भएको भन्नुभयो अदा परिषदको, त्यो परिषदको निर्णयमा आफैले सञ्चालन गर्ने भएको हो भनेर मन्त्रालयमा जानकारी हामीलाई दिएको या हामीलाई पाइएको अवस्था मौखिक रूपमा, न निर्णय केही भनिया छ, न निर्णय कोपी दिया छ हामीलाई, न कुनै जानकारी गराएको छ, हठात रूपमा यसरी आएर त्यहाँ 90 रोगीहरूको डायलिसिस हुन्छ, 30 मसिन छन् डायलिसिस मसिन, त्यो अवस्था रहेको छ। जस्तो धर्मशालाको विवादमा चाहिँ काठमाडौँ महानगरपालिका प्रवेश गर्नै मिल्दैन भन्ने तपाईँहरूको दाबीको आधार चाहिँ के हो? होइन प्रवेश गर्न मिल्छ मिल्दैन कानुनको कुरा त कानुनले निर्णय गर्ला, हाम्रो भनाइ एउटा साधारण मान्छे एउटा साधारण हामी जनताको हिसाबले सङ्घीय सरकारको सम्पत्ति हो यो, पशुपति विकास कोष भनेको सङ्घीय सरकार हो, अर्को तेस्रो सरकार स्थानीय निकाय हो, स्थानीय निकायले लिन पाउँछ होला पाउँदैन त्यो कानुनले जानुन्, कानुनका ज्ञाताहरूले जानुन्, उहाँ सरकारले जानुन्, तर लिन पाउँछ हामी त्यो विवाद होइन, लिन पाउँछ पाउँदैन तर लिने दिने प्रक्रिया त होला नि, तेस्रो पक्ष एउटा पक्ष हामी हो, हामी दोस्रो पक्ष हौ, दोस्रो पक्षलाई केही प्रक्रिया त पुर्याउनु पर्ला नि, हाम्रो भनाइ त्यो ल हामीले त्यो पनि भन्यौँ त्यही दिन बुधबार त्यही साइडमा कि ठिक छ तपाईँहरूले लिनुभयो, राज्यले लिन पाउँछ राज्यले जनताको माथि जे पनि अत्याचार गर्न पाउँछ कि नियमले पुर्याउँछ कि पुर्याउँदैन त्यो त आफ्नो ठाउँमा छ, तर महानगरपालिकाले लि पनि हाल्यो ल हामीले मान्यो, तर महानगरपालिकाको पनि खाली गराउने नियम होला नि त, एउटा पसल चलेका पसलहरू या एउटा धर्मशाला संस्था चलेको धर्मशालामा 5:45 माइकिङ गरेर जाने, न कुनै सूचना दिने न जानकारी दिने लिखित, माइकिङ गरेर भोलि बिहान 10 बजे आएर 10 बजे हामी आउँछौँ खाली गर्नु 9 बजे हटाइदिन्छौँ, के यो कुन शासन हो, हामी कुन शासनमा बसिरहेका छौँ, एन कानुन नमान्नु पर्ने, राज्यले एन कानुन मान्न नपर्ने, जनताले एन कानुन मान्नु पर्ने मात्रै, अनि हामीले भने तपाईँहरूको नियम छ नि, वडाको पनि नियम छ नि, 35 दिने सूचना दिन्छ खाली गराउने, 35 दिने भएन भने 15 दिने दिन्छ, 15 दिने भएन 7 दिने दिन्छ, 7 दिनेमा पनि घर दिएन भने अनलिगल रूपमा बसेका छ, अनि खाली गर्ने कराउने अधिकार छ नि त नगरपालिकालाई पनि, भनाइ त्यो राख्दाखेरि उहाँहरू केही नसुनिदिने, होइन हामी त हटाउँछौँ, हामी त राज्य हौ, हामी बोर्ड राख्छौँ। हजुर अग्रवालज्यू, तपाईँलाई मैले केही बेर रोक्नु पर्ने बेला भएको छ, हामी व्यापारिक विश्राम लिन्छौँ, विश्रामपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ, तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी पशुपतिको गौशाला धर्मशाला सञ्चालनको विषयमा देखिएको विवादबारे मारवाडी सेवा समितिका अध्यक्ष प्रमोद अग्रवालसँग कुराकानी गरिरहेका छौँ। अग्रवालज्यू ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई, धन्यवाद। अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहे, काठमाडौँ सामाखुसीबाट विश्वनाथ श्रेष्ठले सोध्नु भएको छ, धर्मशालामा रहेका सटरको भाडाहरू कसले लिन्छ र त्यहाँबाट उठेको पैसा चाहिँ तपाईँहरूले कसरी प्रयोग गरिरहनु भएको छ भनेर सोध्नु भएको छ। एकदम सही जिज्ञासा, अहिले सान्दर्भिक जिज्ञासा उहाँको, पसल
यही हामीलाई भाष्य बनाएको छ। 30,000 भाडा लियो रे उठायो रे। त्यहाँ 250 गाई छन् र हामीसँग जम्मा 450 गाई छन्। 250 गाई काठमाडौँमा त्यही गौशालामा रहेको अवस्था छ। अर्को गाईहरू हामी धार्केमा 62 रोप्ने जग्गा आफैले किनेर त्यहाँ संरक्षण गरेको अवस्था छ। 250 भन्दा बढी गाईहरू त्यहाँ। ती गाईहरूको खर्च, यहाँ डायलसिस, कृत्रिम खुट्टा जुन हामीले निःशुल्क रूपमा प्रदान गर्छौँ, अरू सेवाहरू, सब बाँध सेवा, निःशुल्क सब बाँध सेवा आदि इत्यादि सेवाहरू समेत धेरै लाग्ला। सेवाहरूको डिटेलमा जाँदा ती सेवाहरू र गौशाला सञ्चालन गर्नलाई लाग्ने खर्चहरू त्यो भाडाबाट, सटरको भाडाबाट राज्यलाई 10% तिरेपछि बच्ने पैसा महिनाको 3-4 लाख रुपियाँ बच्छ होला, आउँछ, आम्दानी आउँछ, बच्छ होइन आम्दानी आउँछ, उठ्छ पैसा, उठ्छ त्यो पैसाले र त्यो सञ्चालन खर्चमा, यी सबै कार्यहरू सञ्चालन खर्चमा अरू आए भनेको हाम्रो कोठामा बसेर आउने शुल्कबाट होस्। एउटा कोठामा बसेको मानवहरूलाई, यात्रीहरूलाई 100-125 रुपियाँको एभरेजमा प्रति व्यक्तिको हिसाबले बस्न पाउने सुविधा छ त्यहाँ। ती सुविधाहरू लगायतको खर्च त त्यसले उठ्दैन। ती सुविधाको हामीले त्यही आएको पैसालाई हामीले यही खर्चहरूमा समायोजन गरेका छौँ र त्यसले पनि नपुगेर हामीले हाम्रो समाज तथा अन्य मानवहरूबाट पनि सहयोग उठाएर यो सञ्चालन गरेको गर्दछौ। सुनसरी रामधुनीबाट मुक्ति दाहालले सोध्नु भएको छ, मारवाडी सेवा समितिलाई गौशाला धर्मशालाको जग्गाको मै हिस्सा चाहिएको हो कि जग्गा धनी नै बन्नुपर्ने हो भनेर सोध्नु भएको छ। होइन, न हिस्सा चाहिएको हो न जग्गा धनी बन्नु पर्ने हो हामीलाई। हामीले हाम्रो भनाइ यति मात्रै हो, जुन एउटा परम्परा, संस्कृति, धर्मको रक्षाको लागि जुन कार्य हामीले गरिरहेका छौँ त्यो कार्यको निरन्तरता पाउनु पर्यो। हाम्रो भनाइ त्यति मात्रै हो। न मैको हक चाहिएको छ, न जग्गा चाहिएको छ। न जग्गा चाहिएको भए त 2021 सालको मैले पहिला पनि अनुरोध गरेँ, जग्गा धनी महल खाली रहेको अवस्था छ। त्यो नापीमा पनि हामी जग्गा धनी बन्न सक्ने थियौँ होला नि त हाम्रा पुर्खाहरू। होइन, हामीलाई कसैको एक सुको एक इन्च पनि केही चाहिएको होइन, त्यो हामीले लाने पनि होइन। सेवा गर्न पाउनु पर्यो, त्यो धर्म संस्कृतिको रक्षा हुनु पर्यो, त्यसको निरन्तरता हुनु पर्यो। हाम्रो चाहना यति मात्रै हो। त्यो भनेको श्रीतिन युद्ध शमशेरको पालामा जसरी चाहिँ तपाईँहरूको मारवाडीका अग्रजहरूलाई दिएको थियो त्यही सद्भाव चाहिँ कायम रहोस् भन्ने अपेक्षा हो तपाईँहरूको। बस त्यति मात्रै अपेक्षा हो। हामी कुनै द्वन्द गर्न चाहँदैनौँ, वाद विवाद गर्न चाहँदैनौँ। हामी त्यहाँ त भोलेन्ट्री काम गरेका छौँ। हामी आफ्नो व्यवसाय व्यापार चलाउने कि त्यो युद्ध त्यहाँ हामी विवाद गरेर बसिरहने जहिले पनि। हाम्रो अनुरोध बारम्बार हात जोडेर हुन्थ्यो पशुपति विकास कोषका पदाधिकारीज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, यो विवादमा नलैजानुहोस्। हामीले त्यहाँबाट लाने एक सुको पनि होइन, त्यहाँ बचे केही पनि छैन। हामीलाई पैसा कमाउनु छ भने त हाम्रो व्यापार व्यवसाय छैन, छँदै छ नि। हामी त्यहाँबाट आफ्नो घर परिवार चलाएकै छौँ नि। यो यहाँबाट चलाउनु पर्छ र यो सम्पत्ति हामीले लाने हो र कहीँ बोकेर 90, 87, 88, 87 वर्ष भइसक्यो। त्यो सम्पत्तिमा हामी त हाम्रो समाजबाट चन्दा असुल गरेर त्यहाँ वृद्धि गरेकै अवस्था हो। निर्माण कार्यहरू, सेवा कार्यहरू, हाल त्यो सेवा कार्य वृद्धि गर्ने क्रममा 20 करोडको लागतमा 30 मसिन राखेर निःशुल्क 80-90 जनाको डायलिसिस गरेको अवस्था के हाम्रो लागि हो? त्यो डायलिसिस हाम्रो मारवाडीले मात्रै मारवाडीले गरेको हो। हजुर अग्रवालज्यू, आजका लागि निर्धारित समय सकिएका कारण मैले तपाईँसँगको संवाद रोक्नु पर्ने बेला भएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले मलाई बोलाएर निम्तो दिएर यहाँले जुन अवसर प्रदान गर्नुभयो, यहाँ तपाईँका श्रोताहरूमा मेरो कुराहरू राखिदिनलाई, मारवाडी सेवा समितिको कुरा राखिदिनलाई त्यसको धन्यवाद दिँदै पुनः म एकचोटि सम्पूर्ण श्रोता मानवहरूलाई बडा दशैं तिहार, नेपाल सम्बत, छठ लगायतको सम्पूर्ण चाडपर्वको शुभकामना दिन चाहन्छु। धन्यवाद। श्रोता, उहाँ हुनुहुन्थ्यो मारवाडी सेवा समितिका अध्यक्ष प्रमोद अग्रवाल। उहाँसँग आज हामीले पशुपतिको गौशाला धर्मशाला सञ्चालनको विषयमा देखिएको विवादबारे कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।